आज म तपाईँलाई बिएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ दुई जसमा चाहिँ शिक्षक सिकारु र कक्षा कोठा भनेर रहेको छ टिचर लर्नर एन्ड क्लासरुम यसको चाहिँ आज म तपाईँलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु र आजको टपिक चाहिँ रहेको छ सिकारु लर्नर यसको बारेमा आज म तपाईँलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु यो एकाइ दुईमा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने कुराहरू चाहिँ शिक्षक सिकारु र कक्षा कोठा यो एकाइ यो टपिक जुन टपिक रहेको छ यो टपिकमै रिलेटेड शिक्षक सिकारु र कक्षा कोठाको बारेमा चाहिँ हामीले चाहिँ पढ्नु पर्दछ र मैले तपाईँलाई चाहिँ यो शिक्षकको बारेमा चाहिँ सेयर गरिसकेको छु अब म तपाईँलाई चाहिँ यो लर्नरको बारेमा चाहिँ सेयर गर्न गइरहेको छु यहाँनिर चाहिँ यो लर्नरको चाहिँ एलइएआर एनइआर लर्नर यो अघि मिस्टेक भएको थियो लर्नर यो तपाईँले चाहिँ इङ्ग्लिसको पनि इङ्ग्लिस वर्डहरू पनि एकदम याद गर्नुहोला जो नेपाली मिडियम हुनुहुन्छ इङ्ग्लिस वर्डहरूलाई पनि एकदम याद गरेर तपाईँले चाहिँ पढ्नुहोला र यो सिकारुभित्र पनि यो लर्नरभित्र पनि दुईवटा कुराहरू चाहिँ यो युनिटमा चाहिँ हामी चाहिँ पढ्नेछु यो युनिटमा चाहिँ सिकारुसँग सम्बन्धित पनि सिकारुको विविधता डाइभर्सिटी अफ लर्नर र सिकाइ तरिका र आवश्यकता लर्निङ स्टाइल एन्ड निड्स हामी यो दुईवटा टपिकलाई मात्र यसमा चाहिँ हेर्नेछु र यसमध्ये पनि आज म तपाईँलाई चाहिँ सिकारुको विविधता यसको बारेमा चाहिँ सेयर गर्नेछु सिकारुको विविधता डाइभर्सिटी अफ लर्नर म तपाईँलाई चाहिँ केही कुराहरू चाहिँ सुनाउनेछु तपाईँले चाहिँ सुन्न सक्नुहुन्छ र यो जुन सिकारुको विविधता डाइभर्सिटी अफ लर्नर भन्ने यो टपिक रहेछ यो टपिकमा चाहिँ केही कुराहरू तपाईँले चाहिँ बुझेको कुराहरू चाहिँ तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ सिकारुलाई शिक्षण सिकाइको केन्द्रबिन्दुमा राखेर पाठ्यक्रम शिक्षक भौतिक पूर्वाधार आदिमा लगानी गरिएको हुन्छ कुनै सिकारुहरू सिक्न नसक्नुले गर्दा शैक्षिक क्षति हुन जान्छ तसर्थ यसको न्यूनीकरण गर्न सिकारुहरूलाई उपयुक्त वातावरणमा प्रोडक्टिभ सिकाइ गराउनु आवश्यक हुन्छ कक्षा कोठामा सबै विद्यार्थीहरू एउटै खालका हुँदैनन् उनीहरूमा विविधता हुन्छ उनीहरूले बोल्ने भाषा पारिवारिक पृष्ठभूमि धर्म वेशभूषा रहनसहन बसाइ लगायत सिक्न सक्ने क्षमता रुचि आदिका कारणले फरक हुन सक्छन् यस्तो विविधता प्राकृतिक हो तर यस्तो विविधताले सिक्ने अवस्थामा बाधा पार्नु हुँदैन यसैले सबैलाई गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसन फर अल कुनै पनि बच्चा पछि पर्नु हुँदैन यसैले सबैलाई गुणस्तरीय शिक्षामा कुनै पनि बच्चा पछि पर्नु हुँदैन नेपाल जनजाति धर्म भाषा वेशभूषा आदिले निकै विविधता भएको देश हो प्रायःजसो नेपालका विद्यालयमा थरी थरीका भाषा बोल्ने बच्चाहरू एउटै कक्षामा हुन्छन् उनीहरू आफूले घरमा बोल्ने भाषा र विद्यालयमा शिक्षक र आफ्ना साथीहरूले बोल्ने भाषा फरक हुन्छ कतिपय अवस्थामा सक्षम विद्यार्थी पनि फरक भाषाका कारणले पढाएको बुझ्दैनन् र सिकाइमा कमजोर देखिन्छन् कतिपय अवस्थामा आफ्नो वेशभूषा चाडपर्व संस्कृतिबारे अनुभवी र जानकार भए पनि पाठ्यपुस्तकमा आफ्नो वेशभूषा चाडपर्व संस्कृतिबारे मात्र पढ्न बाध्य हुँदा कठिनाइ तथा अरुचिको अवस्था आएको हुन्छ समानता र एक आपसमा अपनत्वको अभावले गर्दा कक्षा कोठामा न्यानोपन र सिकाइप्रति जिज्ञासा कम भएको हुन्छ विद्यार्थीहरूबीच विविधता हुनुको अर्को कारण विद्यार्थीहरूबीचको शारीरिक क्षमताको फरक हो कतिपय अवस्थामा फरक क्षमता भएका विद्यार्थीहरूको सिक्ने तरिका र सिकाइ आवश्यकता पुरा नहुँदा उनीहरू सिक्ने क्षमता भएर पनि
उनीहरूमा सिक्ने क्षमता भएर पनि सिकाइबाट वञ्चित हुन्छन्। उनीहरूलाई आवश्यक सामग्री र सिकाइ वातावरण दिनु आवश्यक हुन्छ। विविधताको एउटा महत्त्वपूर्ण पाठ हो यो पनि हो। विद्यार्थीहरू बीच हुने विविधता फरक फरक क्षमतालाई मध्यनजर गरेर पाठ्यक्रममा विविधको अवधारणा पनि अघि सारिएको पाइन्छ। यसमा विद्यार्थीको अपेक्षित सिकाइ क्षमताको आधारमा पाठ्यक्रमको अपेक्षित स्तर तोक्ने गरिन्छ र त्यसअनुसार स्तर निर्धारण गरिन्छ। लेब भाइगोत्स्कीका अनुसार विद्यार्थी आफ्नै प्रयासले सिक्ने क्षमता एउटा सीमाभित्र हुन्छ भने आफूभन्दा जान्नेबाट सिक्ने अवसर पायो भने विद्यार्थीले सिक्ने सीमा फराकिलो भएर जान्छ। बच्चा आफूभन्दा जान्ने वयस्कको मार्गनिर्देशन पाएर सिक्न सक्ने र आफ्नै प्रयासमा मात्रै सिक्न सक्ने बीचको दूरीलाई जोन अफ प्रोक्सिमल डेभलपमेन्ट जेपिडी भनिन्छ। जेटपिडी सम्भाव्य सिकाइ हो जसमा आवश्यक सहयोग पाएमा सबै विद्यार्थीहरू उक्त स्तरसम्म सिक्न सक्दछन्। त्यसअनुसारको अवसर र वातावरण उपलब्ध हुनु आवश्यक हुन्छ। कक्षा कोठामा विविधता हुन्छ किनकि विभिन्न जाति धर्म भाषा तथा पृष्ठभूमिबाट आएका विद्यार्थीहरूको कक्षा कोठामा रहेको हुन्छ। सबै किसिमको विविधतामा प्रत्यक्ष रूपमा देख्न सकिँदैन। जस्तै विद्यार्थीहरूको तरिका सिकाइ सम्बन्धी प्रेरणा र उनीहरूको धारणामा रहेको विविधता यो चाहिँ रहेको थियो। सिकारुको विविधता अथवा सिकारुहरू चाहिँ फरक फरक चाहिँ हुन्छन्। उनीहरूको सोच भनौँ सबै कुरा उनीहरूको शारीरिक हावभाव बोल्ने भाषा शैलीहरू बोल्ने तरिकाहरू चाहिँ सबै उनीहरूको चाहिँ फरक फरक हुन्छ भनेर चाहिँ यसमा चाहिँ रहेको छ। सिकारुको विविधता सिकारुको चाहिँ सोच्ने क्षमताहरू होइन सबै कुराहरू चाहिँ फरक फरक हुन्छ भनेर यो विविधता भन्ने टपिकमा चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ। सिकारुको विविधता भन्ने टपिकमा चाहिँ मैले यो कुराहरू तपाईँलाई चाहिँ सेयर गरेँ र तपाईँले चाहिँ यसमा बुझ्नुभएको कुराहरू चाहिँ तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। मेन मेन पोइन्टहरू चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ र तपाईँहरू आफैले पनि के कुराहरूमा चाहिँ फरक फरक हुन सक्छ के कुराहरू चाहिँ उनीहरूमा चाहिँ फरक देखिन सक्छ अरू पनि धेरै हुन सक्छन् त्यो पनि तपाईँले चाहिँ अरू अरू ठाउँबाट पनि तपाईँले चाहिँ पढेर बुझ्न सक्नुहुन्छ र यो टपिकमा चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र सिकारुको विविधतामा चाहिँ अरू पनि यहाँनिर चाहिँ टपिकहरू चाहिँ अरू पनि रहेको छन् के कुराहरू चाहिँ अझ उनीहरूको चाहिँ फरक फरक हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। त्यो आउने भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ त्यो सेयर गर्ने नै छु। यो सिकारुको विविधतामा यहाँनिर 6-7 पोइन्टहरू चाहिँ यसमा चाहिँ रहेको छ। यो आउने समय म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।